कुनै पनि इन्टरनेसनल पेमेन्टमा डेबिट र क्रेडिट कार्ड पछिको अर्को अप्सन हुने गर्छ पेपाल। पेपाल एउटा सुरक्षित र विश्वासिलो अनलाइन मनी ट्रान्सफर प्लेटफर्म हो जहाँबाट तपाईले कुनै पनि करेन्सीमा फन्ड रिसिभ, विथड्र र ट्रान्सफर गर्न सक्नुहुन्छ। आजको मितिसम्म पेपाल नेपालमा भने आएको छैन, तर पनि तपाईले पेपाल अकाउन्टलाई क्रिएट गरेर कुनै पनि करेन्सी लोड, रिसिभ, विथड्र साथै ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईले यो सम्बन्धी युट्युबमा हजारौं भिडियो पाउनुहुन्छ, तर यो जस्तो भिडियो भने अवश्य पाउनुहुन्न। हो, तपाईले त्यो हजारौं भिडियो हेरेर आफ्नो पेपाल अकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ, तर केही समयको लागि। जब पेपालमा एउटा अपडेट आउँछ नि, तब तपाईको त्यो अकाउन्ट ब्लक हुन जान्छ। तपाईको त्यो अकाउन्टमा फन्ड भए पनि ब्लक हुन्छ, नभए पनि ब्लक हुन्छ। यदि रहेछ भने त्यो लसमा जान्छ। तर आजको यो भिडियो हेरिसकेपछि यस्तो समस्या आउने छैन, यसको ग्यारेन्टी म तपाईलाई दिन्छु। यदि तपाईले केही लिमिटेड टाइमको लागि मात्र भेरिफाई गर्न चाहनुहुन्छ भने युट्युबमा रहेका ती हजारौं भिडियोहरू हेर्न सक्नुहुन्छ, र यदि तपाईले लाइफ टाइमको लागि भेरिफाई गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुका लागि। भिडियोको सुरुवातमै बुझ्नुस् कि यो भिडियो लाइफ टाइम भेरिफाइड पेपाल अकाउन्टको लागि हो, र यो क्रिएट गर्दाखेरि तपाईले RS100 को खर्च गर्नुपर्छ। पहिलो कुरा, म तपाईहरुलाई भेरिफाइड पेपाल अकाउन्ट कसरी क्रिएट गर्ने स्टेप बाइ स्टेप यही भिडियोमा सिकाउने छु। दोस्रो कुरा, यदि तपाईलाई यो प्रोसेसमा कुनै पनि समस्या आउँछ भने तपाईले हामीलाई डाइरेक्टली WhatsAppमा मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईहरुको लागि बिहान 6 बजेदेखि बेलुका 11 बजेसम्म खुला रहनेछौँ। र तेस्रो कुरा, जुन चाहिँ अन्तिम उपाय हुनेछ, हामी तपाईहरुका लागि तपाईको नेमबाट पेपाल अकाउन्ट क्रिएट गरेर भेरिफाई गर्दिनेछौँ। त्यसको लागि तपाईले केही चार्ज तिर्नुपर्छ। के कति तिर्नुपर्छ सुन्नुस् है त। हामीसँग भेरिफाइड पेपाल अकाउन्टका 4 वटा डिफरेन्ट प्याकेज रहेका छन्: बेसिक, इन्टरमिडिएट, एडभान्स र VIP। बेसिकको प्राइस रहेको छ RS599, जसमा तपाईले सेन्ड र रिसिभ गर्न सक्नुहुन्छ, बैंक र इस्युमा विथड्र गर्न सक्नुहुन्छ, इन्टरनेसनल फोन लिङ्क गरेको हुन्छ र सिक्युरिटी पनि प्रोभाइड गरिएको हुन्छ। तपाईले हामीसँग बाइ गर्नुभन्दा तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नै अकाउन्ट क्रिएट गर्दा फाइदा हुन्छ। यदि तपाईले हामीलाई पेपाल अकाउन्ट क्रिएट गर्ने अर्डर दिनुहुन्छ भने तपाईकै नेमबाट भेरिफाइड पेपाल अकाउन्ट बनाउने जिम्मा हाम्रो हुन्छ। पेपालको अर्को प्याकेज रहेको छ इन्टरमिडिएट, जसको प्राइस 899 रहेको छ, जसमा तपाईले बेसिक प्याकेजका सबै कुराहरू पाउन सक्नुहुन्छ। $2 बराबरको कार्ड लिङ्क गरिएको हुन्छ, साथै बेसिकको भन्दा यसको हाई सिक्युरिटी हुने गर्छ। हामीले तपाईलाई रिकमेन्ड गर्ने भनेको इन्टरमिडिएट प्याकेज नै हो, तर तपाईले यति बुझ्नुस् कि बेसिक प्याकेजदेखि लिएर VIP प्याकेजसम्म सबै अकाउन्टमा करेन्सी सेन्ड, रिसिभ र विथड्र गर्न सकिन्छ। अर्को रहेको छ एडभान्स प्याकेज, जसको प्राइस 1599 रहेको छ। यसमा थप पाउने भनेको डबल सिक्युरिटी र $5 बराबरको कार्ड। तपाईले फेरि रेट हाई भयो भन्नु होला, तपाईले पेपाल अकाउन्ट सँगसँगै कार्डको डिटेल पनि पाउनुहुन्छ, जसमा $5 ब्यालेन्स लोड गरिएको हुन्छ। र अन्तिम प्याकेज रहेको छ VIP प्याकेज, जसको प्राइस 2299 रहेको छ, जसमा तपाईले कुनै पनि करेन्सी सेन्ड अथवा रिसिभ गर्न सक्नुहुन्छ, बैंक र इस्युमा विथड्र गर्न सक्नुहुन्छ, इन्टरनेसनल फोन लिङ्क गरिएको हुन्छ, $5 बराबरको कार्ड लिङ्क गरिएको हुन्छ, $5 पेपाल ब्यालेन्स लोड गरिएको हुन्छ, फुल सिक्युरिटी हुन्छ र 24/7 VIP सपोर्ट हुन्छ। यसरी तपाईले यो रेटमा हामीलाई अर्डर दिएर 1 देखि 2 घण्टा भित्रमा आफ्नै नेमदेखि भेरिफाइड पेपाल अकाउन्ट पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले हामीलाई WhatsAppमा कन्ट्याक्ट गर्न पनि नबिर्सनु होला। कन्ट्याक्ट इन्फर्मेसन तल डिस्क्रिप्सन बक्समा दिएको छ। अब हामीले भिडियोको मेन टपिकलाई कभर गर्छौं। स्टेप बाइ स्टेप कसरी भेरिफाइड पेपाल अकाउन्ट बनाउने भन्ने तरिका देखाउने छौं। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। छोटो इन्ट्रोपछि भिडियोलाई सुरु गर्छौं। मैले तपाईहरुलाई राम्रोसँग बुझ्नुहुन्छ भनेर ल्यापटप स्क्रिनदेखि नभएर मोबाइल स्क्रिनदेखि अकाउन्ट क्रिएट गरेर देखाएको छु। भिडियोलाई फुल स्क्रिनमा हेर्नु होला। तपाईहरुले अकाउन्ट क्रिएट गर्ने बेलामा के कस्ता गल्तीहरू गर्नुहुन्छ भनेर मैले बताएको छु। त्यसैले भिडियोलाई एकपटक राम्रोसँग हेर्नुहोस्। त्यसपछि भिडियोलाई फेरि रिपिट गरेर त्यही प्रोसेस तपाईले फलो गर्नुहोस्। यसो गर्दा तपाईले राम्रोसँग बुझ्नुहुन्छ। म तपाईहरुलाई पेपाल अकाउन्ट भनेर डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा एउटा लिंक प्रोभाइड गर्नेछु। त्यो लिंकमा क्लिक गर्नुभयो भने तपाई डाइरेक्टली यो पेजमा आउनुहुन्छ, अथवा तपाईले कुनै पनि ब्राउजर ओपन गरेर www.paypal.com/cy/home सर्च गर्न सक्नुहुन्छ। तपाई यस्तो इन्टरफेसमा आइसकेपछि साइन अप अफ फ्री लेखिएको छ, त्यसमा क्लिक नगर्नु होला। म फेरि रिपिट गर्छु, त्यसमा क्लिक नगर्नु होला। त्यो भन्दा मुनि लेखिएको छ ओपन अ बिजनेस अकाउन्ट, त्यसमा क्लिक गर्नुहोस्। अब तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ। सुरुमा लेखिएको छ फर्स्ट नेम, तपाईको आफ्नो नाम दिनुहोस्। त्यसपछि लास्ट नेम आफ्नो थर प्रोभाइड गर्नुहोस्। अब पालो फोन नम्बरको, जुन चाहिँ हाम्रो यो मेन काम हो। तपाईले यहाँ नेपालको फोन नम्बर राख्नुभयो भने पेपाल अकाउन्ट टेम्पोररी भेरिफाई हुन्छ। यसरी अकाउन्ट क्रिएट गर्दा तपाईको अकाउन्टमा हाई रिस्क हुन्छ। यो सम्बन्धी हामी अर्को भिडियोमा चर्चा गर्ने छौं।
आजको यो भिडियोमा भने फुल्ली सिक्योर भेरिफाइड पेपाल अकाउन्ट बनाउने छौं। हामीले नेपालको फोन नम्बर नभएर इन्डोनेसियाको फोन नम्बर प्रयोग गर्छौं। अब हामीले यो इन्डोनेसियाको नम्बर कहाँबाट ल्याउने त? हेरौं अर्को स्क्रिनमा। यसको लागि हामी भर्चुअल नम्बरको एप्लिकेसनलाई प्रयोग गर्छौं, जहाँबाट तपाईले कुनै पनि कन्ट्रीको नम्बरलाई लिन सक्नुहुन्छ। तपाईले यहाँबाट 0.92 बराबरको क्विन पर्चेज गर्नुपर्छ। तपाईले यो एप्लिकेसनमा साइन अप गर्नुहुन्छ भने सुरुमै 9 क्विन प्राप्त गर्न सक्नुहुन्छ र तपाईले 10 क्विन बराबरको एउटा नम्बर प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यो ट्रान्ज्याक्सन आफ्नो गुगल प्ले क्रेडिट अथवा कुनै पनि पेमेन्ट कार्डको प्रयोग गरी गर्न सक्नुहुन्छ। यदि तपाईसँग अवेलेबल छैन भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी तपाईहरुलाई सहयोग गर्नेछौं। तपाईहरुले हामीसँग भिसा कार्ड पनि पर्चेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली हामी तपाईहरुलाई यो एप्लिकेसनमा क्विन पर्चेज गर्दिनेछौं। क्विन पर्चेज गरिसकेपछि तपाईले आफ्नै नम्बर प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो भर्चुअल नम्बर हुन्छ। तपाईले यहाँ कुनै पनि प्लेटफर्मको लागि कुनै पनि कन्ट्रीको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीले 0.92 बराबरको ट्रान्ज्याक्सन गरेर 30 क्विन पर्चेज गरिसकेका छौं। अब हामी सर्भिसको सेक्सनमा गएर पेपाल टाइप गर्छौं। हेर्न सक्नुहुन्छ यहाँ विभिन्न कन्ट्री देखाइएको छ। फरक फरक कन्ट्रीको लागि फरक फरक क्विन रहेको छ। अब हामीले राम्रो र सस्तो इन्डोनेसियालाई चुज गर्छौं। तपाईले यहाँबाट युएसए को नम्बर चुज गरेर आफ्नो पेपाल अकाउन्ट युएसए को क्रिएट गर्न सक्नुहुन्छ। युएसए को लागि भने 71 क्विन रहेको छ। अहिलेको लागि हामी इन्डोनेसियाको भर्चुअल नम्बरलाई पर्चेज गर्छौं। तपाईले यहाँ कस्टम प्राइसमा क्लिक गरेर कुनै पनि एउटा सर्भिस प्रोवाइडर चुज गरी RS10 क्विनको कुनै पनि एउटा सर्भिस प्रोवाइडर चुज गरी भर्चुअल नम्बरको लागि अर्डर दिनुहोस्। हामी भने RS10 को V5 अपरेटर चुज गरी इन्डोनेसिया भर्चुअल नम्बरको लागि अर्डर दिन्छौं। तपाईले केही सेकेन्ड वेट गरिसकेपछि एउटा भर्चुअल नम्बर प्राप्त गर्न सक्नुहुन्छ र त्यो नम्बरमा आउने SMS को कोड तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीले इन्डोनेसियाको भर्चुअल नम्बर प्राप्त गरिसकेका छौं। यहाँ राम्रो कुरा के छ भने तपाईले यहाँ 20 मिनेटको टाइमर दिएको हुन्छ र त्यो 20 मिनेटको समयमा यदि पेपालले कोड सेन्ड गरेन भने तपाईको त्यो क्विन रिटर्न आउँछ, रिफन्ड हुन्छ। अब हामी यो नम्बरलाई कपी गर्छौं र पेपालको फोन नम्बर सेक्सनमा पेस्ट गर्छौं। अब तपाईले आफ्नो इमेल एड्रेस प्रोवाइड गर्नुहोस्। अब कुनै पनि एउटा पासपोर्ट चुज गर्नुहोस्। अब टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गरी एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईले प्रोवाइड गरेको इमेलमा एउटा कोड जान्छ। यो कोडलाई यहाँ ल्याएर सबमिट गर्नुहोस्। सबमिट गर्ने बित्तिकै यु आर अल सेट भन्छ। हामीले अकाउन्ट त क्रिएट गरिसकेका छौं। अब यो अकाउन्टलाई एक्टिभेट गर्नुपर्छ। जस्ट अ सेकेन्ड लेखेको छ। केही सेकेन्डमा तपाईको यस्तो इन्टरफेस खुल्छ। अब लेट्स गोमा क्लिक गर्नुहोस्। त्यसपछि इन्डिभिजुअल सेलरमा सिलेक्ट गर्नुहोस्। सुरुमा तपाईले बिजनेस गर्नुभएको थियो, अब इन्डिभिजुअल गर्नुपर्छ। नेक्स्ट गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। अब तपाईले एड्रेस प्रोवाइड गर्नुपर्छ। उहाँको एड्रेस दिए त म तपाईहरुलाई बताउने छु। सुरुमा फर्स्ट नेम र लास्ट नेम जुन हामी अघि नै फिलअप गरिसकेका छौं, त्यसैले यहाँ अटोमेटिकली फिलअप भएको छ। अब तपाईले आफ्नो डेट अफ बर्थ चुज गर्नुहोस्। नेसनालिटीमा तपाईले साइप्रस राख्नु होला। तपाईले यहाँ इन्डोनेसिया नभएर साइप्रस राख्नुपर्छ। अब तपाईले गुगलदेखि सर्च गरेर साइप्रसको कुनै पनि स्ट्रिट एड्रेस र जिप कोड यहाँ ल्याएर राख्नुपर्छ। मैले यो एड्रेसलाई गुगलदेखि ल्याएर पेस्ट गरेको हुँ। तपाईले पनि यही एड्रेस राख्नुभयो भने कुनै पनि एरर आउँदैन। तपाईले एड्रेस लाइन 1 र एड्रेस लाइन 2 मा सेम एड्रेस थियोडोसी THEODOSI म तपाईहरुलाई स्क्रिनमा देखाइदिने छु। त्यसपछि जिप कोड 1071 र सिटीमा लामाका LAMACA यति एड्रेस फिलअप गरेर नेक्स्ट गर्नुभयो भने कुनै पनि एरर आउँदैन। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। हामीले बिजनेस अकाउन्ट क्रिएट गरिरहेका छौं, त्यसैले बिजनेस बारे केही इन्फर्मेसन प्रोवाइड गर्नुपर्छ। तपाईले बिजनेस नेम आफ्नै नेम राख्न सक्नुहुन्छ अथवा कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। आफ्नै नाम राख्न चाहनुहुन्छ भने माथिको अप्सनमा टिक गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो प्राइमरी करेन्सीलाई सिलेक्ट गर्नुहोस्, जुन करेन्सी पछि गएर पनि चेन्ज गर्न मिल्छ। अहिलेको लागि हामी USD सिलेक्ट गर्छौं। अर्को अप्सन रहेको छ व्हाट सर्भिस डु यु अफर भनेको छ। हामीले कुनै पनि एउटा सर्भिस चुज गर्न सक्छौं। मैले भने ट्रान्सपोर्टेसन सर्भिस चुज गरेको छु। अर्को अप्सन रहेको छ मन्थली सेल कति छ भनेको छ। हामीले 0 देखि 10,000 USD सम्म सिलेक्ट गर्न सक्छौं। डु यु हैव बिजनेस वेबसाइट भनेको छ। नुमा क्लिक गर्नुहोस्। तपाईले यहाँ सेम एज रेसिडेन्टल एड्रेस चुज गर्नुभयो भने अघिकै एड्रेस अटोमेटिकली आउँछ। अब नेक्स्टमा क्लिक गर्नुहोस्। कंग्रेचुलेसन यु आर अल सेट भनेको छ। अब गो टु होम पेजमा क्लिक गर्नुहोस्। तपाईको यस्तो होम पेज देखिन्छ। अब तपाईले फेरि एक पटक आफ्नो इमेललाई कन्फर्म गर्नुपर्छ। अब तपाईले कन्फर्म योर इमेलमा क्लिक गर्नुभयो भने तपाईको इमेलमा एउटा लिंक जान्छ। हेर्न सक्नुहुन्छ यस्तो मेल आएको हुन्छ। अब तपाईले कन्फर्म योर मेलमा क्लिक गर्नुहोस्। त्यसपछि अघि राखेको पासवर्डलाई फेरि टाइप गरी लगइन गर्नुहोस्। अब यो पटक भने इमेलमा कोड नगएर फोन नम्बरमा कोड जान्छ। अब तपाईले गेट अ टेक्स्टको अप्सन चुज गरी नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईको अघि पर्चेज गरेको भर्चुअल नम्बरमा कोड जान्छ। हेर्न सक्नुहुन्छ हामीले कोडलाई रिसिभ गरिसकेका रहेछौं। अब हामीले यो कोडलाई पेपालमा लगेर सबमिट गर्छौं। कोडलाई एन्टर गर्छौं र सबमिटमा क्लिक गर्छौं। प्राइभेसीका कारण हामी तपाईलाई ओटीपी देखाउन सक्दैनौं।
हेर्न सक्नुहुन्छ युआर अल सेट भनेको छ, युर इमेल हेज बीन कन्फर्म भनेको छ। कन्टिन्यूमा क्लिक गर्नुभयो भने हामी होम पेजमा आउँछौँ। त्यसैगरी हामीले ब्राउजरको काम सकिसकेका छौँ। अब हामीले सेम अकाउन्टलाई पेपाल एप्लिकेसनमा लगइन गर्ने ट्राई गर्छौँ। इमेल आइडी र पासवर्ड राखेर लगइन गर्ने ट्राई गर्यो भने तपाईको फेरि सेक्युरिटी चेक हुन्छ। अब तपाईको फेरि पनि त्यो नम्बरमा कोड जान्छ। फेरि पनि टेक्स्टको अप्सनलाई चुज गरी नेक्स्टमा क्लिक गर्नुभन्दा अगाडि म फेरि रिपिट गर्छु, नेक्स्टमा क्लिक नगर्नु होला। नेक्स्टमा क्लिक गर्नुभन्दा अगाडि फेरि त्यही भर्चुअल नम्बरको एप्लिकेसनमा आउनुहोस्। गेट अ न्यू कोडमा क्लिक गर्नुहोस्। तपाईले फेरि नयाँ कोड पाउनको लागि फेरि 20 कोइन खर्च गर्नुपर्छ। चिन्ता लेख्नु पर्दैन, तपाईले अघि नै पर्चेज गरेको कोइनबाट फेरि नयाँ कोडलाई रिक्वेस्ट गर्न सकिन्छ। तपाईले यो नम्बरमा कोड सेन्ड गर्ने भनेको 2 पटक मात्र हो। त्यसपछि हामीले हाम्रै नम्बरमा सेन्ड गर्छौं र त्यो 2 पटक कोड रिसिभ गर्नको लागि 0.92 बाट पर्चेज गरेको कोइनले मजाले पुग्छ। हामीले नयाँ कोडको लागि पे गरिसकेका छौं। अब हामी पेपालमा जान्छौं र बल्ल नेक्स्टमा क्लिक गर्छौं। कोड सेन्ड भइसकेको छ। अब हामी फेरि भर्चुअल नम्बरको एप्लिकेसनमा जान्छौं र कोडलाई रिसिभ गर्छौं। हाम्रो कोड 2 मिनेट भित्रमा आइसकेको छ। अब हामी यो कोडलाई पेपालमा लगेर सबमिट गर्छौं। पेपालको प्राइभेसीको कारणले गर्दाखेरि रेकर्डिङ गर्ने क्रममा ब्ल्याक स्क्रिन देखाइएको रहेछ। कोड सबमिट गरिसकेपछि तपाईले प्रोफाइलमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेसमा आउनुहुन्छ। अब हामीले नेपाली नम्बरलाई एड गर्नेछौँ। यसको लागि तपाई पर्सनल इन्फर्मेसनमा जानुहोस्। त्यसपछि फोन नम्बरको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा साइडमा रहेको सी अलमा क्लिक गर्नुहोस् र अब एड अ फोन नम्बरमा क्लिक गर्नुहोस्। तपाईको आफ्नो फोन नम्बरलाई इनपुट गर्नुहोस्। त्यसपछि एडमा क्लिक गर्नुहोस्। अब तपाईको फोन नम्बरमा एउटा कोड आउँछ। त्यो कोड इन्टर गर्नुभयो भने तपाईको फोन नम्बर एड हुन्छ। तपाईले यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईले सुरुमै एड गरेको भर्चुअल नम्बर जो चाहिँ हाम्रो इन्टरनेसनल नम्बर रहेको छ त्यसलाई डिलिट नगर्नु होला। दुईवटै नम्बरलाई प्राइमरी नम्बर बनाएर राख्नु होला। अब तपाईले नेक्स्ट टाइम लगइन गर्दाखेरि अथवा पासवर्ड बिर्सनुभयो भने रिसेट गर्दाखेरि तपाईको नयाँ नम्बर अथवा नेपाली नम्बरमा कोड आउँछ। म तपाईलाई फेरि पनि भन्छु त्यो इन्टरनेसनल नम्बरलाई डिलिट नगर्नु होला। तपाईको सबै ओटिपी प्रोसेस तपाईले भर्खर एड गरेको नेपाली नम्बरमा जान्छ। तपाईको त्यो इन्टरनेसनल भर्चुअल नम्बरले तपाईको पेपाल अकाउन्ट ब्लक हुनबाट जोगाउँछ। यसरी तपाईको अकाउन्ट फुल्ली भेरिफाइड भइसकेको छ। अब तपाईले युएसडी रिसिभ, सेन्ड, ट्रान्सफर र विथड्र गर्न सक्नुहुन्छ। पेपाललाई अझै सिक्योर बनाउनको लागि तपाईले कार्ड लिङ्क गर्न सक्नुहुन्छ। प्रुफको लागि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले कार्ड पनि एड गरेको छु, ब्यालेन्स पनि रिसिभ गरेको छु। भिडियो लामो हुने भएकाले यो प्रोसेस मैले देखाइन, तर कार्ड लिङ्क गर्नु कम्पलसरी पनि छैन। यदि चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी यो सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। पेपाल अकाउन्टदेखि सेवा अथवा ब्याङ्कमा कसरी विथड्र गर्ने, कार्डलाई कसरी लिङ्क गर्ने जस्ता अन्य भिडियोहरू लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।